जो सीमा समस्या समाधान गरौँ भनेर भन्नु भएको छ, वास्तवमा उठाउनु पर्ने मुद्दा थियो, उहाँले उठाउनु भएको छ, त्यसको लागि धन्यवाद दिनुपर्छ। पञ्चेश्वर 25 वर्षदेखि सन्धि गरेदेखि, सम्झौता भएदेखि पञ्चेश्वरको नाममा महाकालीको पानीमा भारतले एकलौटी रजाइ गरिराखेको छ। यो आयोजनालाई सक्दो चाँडो अघि बढाउँ भनेर उहाँले जुन कुरो निकाल्नु भयो र भारतले त्यसमा समर्थन गरेको छ, त्यो हाम्रो लागि उपलब्धिमूलक हो। त्यसै गरी विद्युत व्यापारको कुरो, त्यो रेलमा के आउँछ त? रेलमा पर्यटक आउँछन् कि सामान कोचेर ल्याउँछन् त? सामान कोचेर ल्याउने भने हामीलाई कुनै फाइदा छैन, झन् हामी परनिर्भर हुन्छौँ। ती रेलहरूमा पर्यटक कोचिएर आउँछन् भने चाहिँ हामीलाई उपलब्धि हुन्छ। वैचारिक सङ्घर्षमा जाँदाखेरि त राष्ट्रवाद र राष्ट्रघातको कित्ता क्लियर गर्नुपर्ने हुन्छ। नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि भारतको एउटा राज्य मन्त्री आएको छ। शेरबहादुर देउवाजी विदेश जाँदाखेरि कङ्ग्रेसको सभापति भएर जानुभयो होइन, यो देशको प्रधानमन्त्री भएर जानुभयो। त्यसो हुँदाखेरि यो देशको इज्जत उहाँको हातमा छ क्या? विश्वको अगाडि नेपाली भन्दाखेरि अहिलेको जस्तो टाउको झुकाउने अवस्था नहोस्, छाती फुलाएर उभिने अवस्था होस्। नेता हुनुहोस्, कार्यकर्ता हुनुहोस्, झन्डा बोक्नुहोस्, समर्थक हुनुहोस्, मतदाता हुनुहोस्, शुभचिन्तक हुनुहोस्, त्यो आफ्नो एउटा, त्यसको पनि एउटा दायरा छ क्या? त्यो दायरा राष्ट्रभक्तिभन्दा सानो दायरा हो नि त। राजेन्द्र लिङ्गदेनको पुरा चित्रभरिमा तपाईँले एउटा धब्बा दाग लगाउँछु भन्दा पनि लगाउने ठाउँ छैन। त यो सदाकाल कायम रहनु पर्यो, त्यस कारण न नेतृत्वप्रति सधैँभरि आकर्षण रहने हो त। त्यही देखेर त्यही सम्भावना छ भनेर न हामी रापरपमा गएका हौँ त। आगामी दिनमा यी उपलब्धिहरूलाई चाहिँ एउटा दस्तावेजीकरण गरेर भविष्यको वार्ताका चाहिँ बुदाहरू तय गर्न सकिने हो त। भविष्यमा फेरि अर्को कुनै प्रधानमन्त्री चाहिँ इन्डियाको प्रधानमन्त्रीसँग वान अन वान वार्तामा बस्दाखेरि त आज भएका यी कुराहरू नै त्यो वार्ताको लागि आधार बन्ने हुन् नि त। आदरणीय दर्शकबिन, हाम्रो स्क्रिनमा अलिकति लामो समय पछाडि हामीसँग हुनुहुन्छ धार्मिक सामाजिक अभियन्ता अभिषेक जोशी। अभिषेकजी, यहाँलाई स्वागत छ। जय शम्भु हजुर। अलिक कम मिडियामा आउन थाल्नु भयो, किन? अध्ययनको पाटोलाई अलिक बढी जोड दिने कोसिस गर्दैछु, त्यही भएर। यहाँले हिजो फेसबुकमा राख्नु भएको कुरा, चौतर्फी तारिफ भनौँ, आलोचना भनौँ, विभिन्न कुराहरू भइरहेको छ। एक प्रकारले भन्ने हो भने जनचासोको विषयवस्तु बन्न पुगेको छ है। प्रधानमन्त्री शेरबहादुर देउवाको भारत भ्रमण पनि सकिएको छ र यसका राम्रा र नराम्रा पक्ष अवश्य पनि छन्, तपाईँ विश्लेषण गरिदिनुहोस् न। मैले हिजो उठाएको सन्दर्भ चाहिँ वान अन वान वार्ता हुँदाखेरि दुई राष्ट्रका प्रमुखहरू बसेको बेला उनीहरूका सहयोगीहरू पनि बसेका हुन्छन् र दुइटै राष्ट्रका राष्ट्र प्रमुखको कुराकानीबाट ती सहयोगीहरूले आफ्नो देशलाई काम लाग्ने बुदाहरू टिप्छन्। त्यसमा चाहिँ हाम्रो देशको प्रधानमन्त्रीको सहयोगी खै भनेर प्रश्न गरेको त्यो मैले कङ्ग्रेसको सभापतिलाई या वर्तमान नेपालका प्रधानमन्त्रीलाई होच्याउन खोजेको चाहिँ थिइनँ। तर कतिपय चाहिँ अब मसँग विरोधी मत राख्ने या भनौँ मैले राप्रपालाई समर्थन गरेको मन नपराउने या भनौँ काङ्ग्रेसको आलोचना सहन नसक्ने साथीहरूलाई अलिकति त्यो खड्गेको रहेछ। तर मेरो स्वार्थ भनेको कुनै व्यक्ति र पार्टीभन्दा पनि मेरो राष्ट्र सबैभन्दा माथि होस् भन्ने हो। म जिउँदो छँदै मेरो देश चाहिँ अन्तर्राष्ट्रिय स्तरमा एउटा इज्जतिलो स्थानमा पुगोस्, विश्वले सम्मान गरोस्, विश्वको अगाडि नेपाली भन्दाखेरि अहिलेको जस्तो टाउको झुकाउने अवस्था नहोस्, छाती फुलाएर उभिने अवस्था होस् र विश्वले पनि नेपालको नाम लिँदाखेरि एउटा गरिब मुलुक हो, समस्याग्रस्त मुलुक हो भनेर होइन कि एउटा सम्पन्न सुखी संसारको एउटा चाहिँ नमुना मुलुक हो र यसले अन्य मुलुकहरूलाई पनि शान्तिको पाठ सिकाइरहेको छ, समृद्धिको पाठ सिकाइरहेको छ, अनुशासन र सभ्यताको पाठ सिकाइरहेको छ भन्ने उदाहरण बनोस् भन्ने मेरो चाहना हो। त्यसरी नै हेरेर मैले बोलिरहेको र शेरबहादुर देउवाजी विदेश जाँदाखेरि कङ्ग्रेसको सभापति भएर जानुभयो होइन, यो देशको प्रधानमन्त्री भएर जानुभयो। त्यसो हुँदाखेरि यो देशको इज्जत उहाँको हातमा छ क्या? उहाँ सँगसँगै यो देशको इज्जत पनि त्यहाँनिर गइरहेको छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। त कमजोरीहरू सुरुदेखि नै कहाँनिर भयो भन्दाखेरि पहिलो कुरो त नेपालको प्रधानमन्त्रीलाई स्वागत गर्नको लागि भारतको एउटा राज्य मन्त्री आएको छ, त्यो हाम्रो प्रधानमन्त्रीको अपमान हो, हाम्रो देशको अपमान हो। भारतले हाम्रा प्रधानमन्त्री शेरबहादुर देउवालाई अपमान गरेर पठायो। स्वागत चाहिँ त्यो तरिकाको भयो क्या? त्यसले नेपाललाई अलिकति होच्याउने काम भयो। तर पछाडि जो दुई देशको चाहिँ कुराकानीहरू भएका छन्, वार्ताहरू भएका छन्, त्यसमा प्रधानमन्त्री देउवाजीले तिनवटा एकदम राम्रो पोइन्टहरू उठाउनु भएको छ। जो सीमा समस्या समाधान गरौँ भनेर भन्नुभएको छ, वास्तवमा उठाउनु पर्ने मुद्दा थियो, उहाँले उठाउनु भएको छ, त्यसको लागि धन्यवाद दिनुपर्छ। पञ्चेश्वर 25 वर्षदेखि
सन्धि गरेदेखि सम्झौता भएदेखि पञ्चेश्वरको नाममा महाकालीको पानीमा भारतले एकलौटी रजाइ गरिरहेको छ। यो आयोजनालाई सक्दो चाँडो अघि बढाउँ भनेर उहाँले जुन कुरो निकाल्नु भयो र भारतले त्यसमा समर्थन गरेको छ त्यो हाम्रो लागि उपलब्धिमूलक हो। त्यसै गरी विद्युत व्यापारको कुरो अहिलेसम्म भारतले आनाकानी गरिरहेको विषय थियो तर यतिखेर भारतलाई त्यसमा पनि ग्रिन सिग्नल दिएको छ। कार्यान्वयन होला नहोला आफ्नो ठाउँमा छ तर त्यो पनि एउटा राम्रो पक्ष हो। त्यसै गरी नेपाललाई 3 थप हवाई रुट दिनु पऱ्यो भनेर उहाँले कुरा निकाल्नुभयो र त्यसमा भारतको कुनै प्रतिक्रिया आएको छैन तर त्यो नेपालको आवश्यकता हो। पछि नेपालको आवश्यकता अनुसारका कुराहरू प्रधानमन्त्रीज्यूले राख्नुभएको छ। त्यसमध्येका कतिपय कुरामा द्विपक्षीय सहमति पनि भएको छ, कतिपय कुरामा भारत मौन बसेको छ। यो कालान्तरमा हामीले दबाब दिँदै जाँदाखेरि त्यसमा पनि ऊ लचिलो भएर हामीलाई चाहिँ उसले सपोर्ट सहयोग गर्न सक्ने प्रशस्त ठाउँहरू छन्, यो उपलब्धिका कुराहरू हुन्। तर मूल्याङ्कन त दुइटै दृष्टिबाट हेर्नु पऱ्यो नि त, उपलब्धि कति भयो र कमजोरी कहाँनिर भयो त्यो दुइटै को मूल्याङ्कन गऱ्यौँ भने न आगामी दिनमा हामीले हाम्रो कमजोरीहरू सुधार्न सक्ने हो। आगामी दिनमा यी उपलब्धिहरूलाई चाहिँ एउटा दस्तावेजीकरण गरेर भविष्यको वार्ताका चाहिँ बुदाहरू तय गर्न सकिने हो त भविष्यमा फेरि अर्को कुनै प्रधानमन्त्री चाहिँ इन्डियाको प्रधानमन्त्रीसँग 1-on-1 वार्तामा बस्दाखेरि त आज भएका यी कुराहरू नै त्यो वार्ताको लागि आधार बन्ने हुन् नि त। हो यसरी समग्र कुरामा हेरेर राष्ट्रिय स्वाभिमानलाई, राष्ट्रको स्वार्थलाई, राष्ट्रको हितलाई सर्वोपरि राख्नुपर्ने ठाउँमा नेपालमा कतिपय मानिसहरूको मानसिकता के छ भने मेरो नेताले देश बेच्छ भने पनि मेरो नेता जिन्दाबाद, मेरो नेताले देश बर्बाद गर्छ भने पनि मेरो नेता जिन्दाबाद, त्यो छ क्या। हो त्योबाट माथि उठाउँ। नेता हुनुहोस्, कार्यकर्ता हुनुहोस्, झन्डा बोक्नुहोस्, समर्थक हुनुहोस्, मतदाता हुनुहोस्, शुभचिन्तक हुनुहोस्, त्यो आफ्नो एउटा त्यसको पनि एउटा दायरा छ क्या। त्यो दायरा राष्ट्रभक्तिभन्दा सानो दायरा हो नि त। हो त्यो दायरादेखि पनि माथि उठेर विचार गर्न सिक्नुपर्छ, विश्लेषण गर्न सिक्नुपर्छ। हो त्यो चाहिँ मेरो आग्रह। अब तपाईँ एउटा धार्मिक अभियन्ता भनेर लगभग नेपालैभरि र विश्वमा जहाँ जहाँ नेपाली हुनुहुन्छ त्यहाँ त्यहाँ तपाईँ परिचित हुनुहुन्छ, विशेष गरी धार्मिक अभियन्ता भनेर होइन, विभिन्न विषयवस्तुमा आफ्नो विचार तपाईँ दिनुहुन्छ, पछिल्लो समय अलिक कम भएको हो है, र तपाईँ यस्तो व्यक्ति पार्टीको सदस्यता चाहिँ किन लिनुभएको? नेपाल केवल नेपालीहरूको मात्र होइन है, यो सायद हाम्रा चाहिँ राजनीतिक दलहरूले या हाम्रा चाहिँ शुभ के भन्छ नि बुद्धिजीवी वर्गहरूले अहिलेसम्म विचार गरेका छन् कि छैनन्। नेपाल ती तमाम मानिसहरूको जसले नेपाली भाषा बोल्ने गरेका छन्, नेपालको धर्म संस्कृतिलाई माया गर्ने गरेका छन्, नेपालको लागि शुभ चिन्ता पाल्ने गरेका छन् क्या। मलाई कुनै बेलामा थाइल्यान्डमा भएका नेपालीहरूको कल आउँथ्यो, भुटानमा भएका नेपालीहरूको कल आउँथ्यो, बर्मामा भएका नेपालीहरूको कल आउँथ्यो, अनि उनीहरू के भन्थे भने 3-4 अगाडिदेखि हामी यहाँ बसिरहेछौँ तर हाम्रो पितृभूमि यानि कि हाम्रो पुर्खाहरू आएको ठाउँ त नेपाल हो, नेपालको नराम्रो भइराख्दा हामीलाई पनि चिन्ता लाग्छ भन्थ्यो क्या उहाँहरूले। अनि त्यो लकडाउनको समयमा त्यो भोकमरीका कुराहरू निस्किरहेका थिए, पैदल मान्छे हिँडेर घर गएका कुराहरू निस्किरहेका थिए, अभियन्ताहरूले दाल चामल बाँडेको कुराहरू निस्किरहेको थियो, सरकारले चाहिँ केही गर्न नसकेको अवस्था थियो, कोभिडको सामग्रीमा समेत भ्रष्टाचार भइरहेछ भन्ने कुरा आइरहेको थियो, र त्यो कुराले उहाँहरूलाई पनि मन बिजिरहेको थियो क्या, उहाँहरूलाई पनि नराम्रो खल्लो महसुस भइरहेको थियो। अनि त्यतिखेर मलाई के महसुस भयो भने वास्तवमा नेपालको सिमाना, भौगोलिक सिमाना भले भारत र चाहिँ चिनको बिचमा होला तर नेपालको मानसिक सिमाना के भावनाको सिमाना यहाँदेखि धेरै पर परसम्म फैलिएको छ, सबैतिर फैलिएको छ। त्यसो हुँदाखेरि के भयो त भन्दा नेपाल सरकारको प्रत्येक बोली, व्यवहार, कार्य, जे जति पनि कुराहरू छन् नि ती सबैले उनीहरूलाई पनि छोइरहेको छ। यदि यहाँ राम्रो हुन्छ, यदि यो देशमा चाहिँ समृद्धिका आधारहरू फिक्स हुन्छन्, यो देश सुशासनमा जान्छ, यो देशमा भ्रष्टाचार घटेर जान्छ, यो देश विश्वको एउटा इज्जतिलो राष्ट्र बन्छ भने तिनीहरूको पनि छाती फुल्छ क्या। भले उनीहरू नेपाल आएर बस्छन् बस्दैनन्, आफ्नो ठाउँमा छ, तर यो देशको भलो भइराख्दाखेरि उसलाई पनि आनन्द लाग्दो रहेछ, ऊ पनि आरामले निदाउन सक्दो रहेछ, र यो देशमा नराम्रा घटनाहरू घटिराख्दाखेरि उसको पनि चित्त दुख्दो रहेछ, किनभने कुनै बेला उसको पुर्खा यो देशको नागरिक थियो। त्यो दृष्टिले सोच्दाखेरि यहाँ जति पनि गलत कुराहरू भइराखेका छन् त्यसको भण्डाफोर गर्ने नै हो, त्यसलाई न्यूनीकरण गर्नको लागि बोल्ने नै हो क्या। त्यो गर्दै जाँदा आज हाम्रो पुस्तामा सम्भव होला नहोला, आउँदो पुस्ताले त सिक्छ नि त। यो स्कुलिङको कुरा न हो, प्रशिक्षणको कुरा न हो, मान्छेलाई हामी जे कुरा सिकाउँछौँ उसले सिक्ने त त्यही हो, जे तपाईँले बोल्नको लागि मानिसलाई ट्रेनिङ दिनुहुन्छ उसले बोल्ने त त्यही हो। त राम्रा कुराहरू सिकाएर, राम्रो कुराको प्रशिक्षण दिएर कमसेकम राष्ट्रिय स्वार्थसँग खेलवाड नगरौँ, राष्ट्रिय अस्मिता लिलाम नगरौँ भन्ने कुरामा मात्र नेपालीहरूलाई सचेत गर्न सकियो र त्यो खालको चाहिँ कार्यान्वयन सरकार पक्षबाट हुन सक्यो भने त
समग्रतिर सबैतिर उपलब्धि नै उपलब्धि हुने हो, त्यो प्रयास त्यही हो। त मैले त्यो आरम्भ गरेको धार्मिक क्षेत्रबाट हो, किनभने यो क्षेत्रमा यसरी बोल्ने कोही पनि भएनन्, वैचारिक रूपले ड्यास दिने काउन्टर दिने कोही पनि भएनन्। र त्यो अभाव खड्किराखेको बेलामा मैले चाहिँ कोसिस गरेँ। मैले कोसिस गर्दाखेरि धेरै हदसम्म चाहिँ धर्मान्तरणको व्यापार गरिरहेका मानिसहरूको मुखमा बुझो लगाउन सफल पनि भइयो। तर त्यति मात्रै पर्याप्त छैन नि त। अब यहाँ राष्ट्रभाव जगाउने कुराहरू छन् होइन, राष्ट्रिय स्वार्थका कुराहरू छन्, राष्ट्रिय चिन्तनको कुराहरू छ। पार्टीको चाहिँ अन्धोभक्त भएर बसेका मानिसहरूलाई त्यो अन्धोभक्तिबाट बाहिर निकालेर कमसेकम राष्ट्रिय दृष्टिकोण पाल है। नेपालीहरू भनेका केवल नेपालको भूभागमा भएका, नेपालको नागरिकता बोकेका मान्छेहरू पनि मात्र होइनन्, त्योभन्दा बाहिरका पनि छन् है। उनीहरूलाई पनि विचार गरेर हामीले बोल्नुपर्छ, व्यवहार गर्नुपर्छ, चाहिँ के भन्छन् समग्र कुराहरूमा चाहिँ जानुपर्छ भनेर सिकाउनु पर्नेछ। त्यसको पनि एउटा अभाव खड्किरहेको छ क्या। त म चाहिँ अब त्यो दृष्टिकोणले त्यसरी काम गर्नुपर्छ भन्ने सोचिरहेको छु र त्यसको तयारीमा छु। म खासैले त्यो मिडियामा त्यति खासै आउन नचाहेको कारण पनि कमसेकम एउटा त्यो धारको चाहिँ प्रिपेरेसन गरौँ भनेर। तपाईँ राप्रपामा प्रवेश गर्नु रहर कि बाध्यता? यो समयको माग हो, बाध्यता होइन। म अघि खास हजुरको प्रश्नको जवाफ दिइनँ, म अन्तै गएछु। खासमा मैले राप्रपा किन जोइन गरेँ भन्दाखेरि अन्य राजनैतिक दल र राप्रपामा केही तात्विक भिन्नताहरू छन्। जस्तो पहिलो भिन्नता के हो भने राप्रपा नेपालको एउटा यस्तो जल्दो बल्दो राजनीतिक शक्ति हो अहिलेको समयमा, जसले पृथ्वीनारायण शाहको साल मूर्तिलाई फोटोलाई अगाडि राखेर माला अर्पण गरेर मात्रै आफ्नो कार्यक्रमहरू सञ्चालन गर्छ। अन्य राजनीतिक दलहरूमा त्यो देखिएको छैन। भविष्यमा आउने राजनीतिक दलहरूले यो संस्कार बोक्लान् नबोक्लान् आफ्नो कुरा हो होइन। राप्रपाको लोकप्रियता देखे पछाडि राप्रपाका चाहिँ कार्यशैली अनुसरण गर्दै अन्य दलहरू पनि आउलान् र गर्लान्, स्वागत योग्य छ। तर अन्य राजनीतिक दलहरू जस्तो कङ्ग्रेसले बिपी के भन्छन् कङ्ग्रेसले गान्धी जयन्ती मनाइराख्दाखेरि पृथ्वी जयन्ती मनाउँदैन, यो त लाजमर्दो कुरा हो नि त। नेपाल गान्धीले बनाएन, पृथ्वीनारायण शाहले बनाएको। त कङ्ग्रेसका नेताहरूलाई आजसम्म नेपाल कसले बनाएको भन्ने कुरो थाहा छैन, त्यो राप्रपाका नेताहरूलाई थाहा छ। त्यस कारणले जसले नेपाल बनाएको उसको तस्बिरमा सधैँ माला अर्पण गरेर राप्रपाले आफ्ना कार्यक्रमहरू गर्छ, यो हाम्रो लागि पोजिटिभ कुरा हो। नेपाल बनाउने को त भन्दाखेरि राप्रपाले जवाब दिने पृथ्वीनारायण शाह, त्यस कारण हामी पूजा गर्छौँ। त गान्धीको योगदान नेपालमा के छ त, तिमीहरू किन गान्धीको चाहिँ तस्बिर अगाडि राखेर कार्यक्रम गर्छौ त भनेर कङ्ग्रेसलाई सोध्यो भने जवाब दिने ठाउँ छैन। त्यसै गरी कम्युनिस्टहरूले पनि मार्क्स, माओ, लेनिन लगायतको फोटोहरू राखिरहेका हुन्छन्। ती अन्तर्राष्ट्रिय चाहिँ दार्शनिकहरू हुन्, अन्तर्राष्ट्रिय नेतृत्व हुन्, अन्तर्राष्ट्रिय विद्वानहरू हामीले स्वागत गर्न मिल्छ, हामीले सम्मान गर्न मिल्छ। तर ढोग्ने भनेको, पुज्ने भनेको पृथ्वीनारायण शाहलाई नै हो, राजा महेन्द्रलाई नै हो। यहाँ महेन्द्र भन्ने बित्तिकै मान्छेहरू नाक खुम्च्याउँछन् क्या। त्यो नाक खुम्च्याउनु पर्ने ठाउँ कहाँनिर छ भन्छु, जसले यो देशको समृद्धिको चाहिँ रेखा कोरेको छ, जसले यो देशमा शिक्षा र स्वास्थ्यमा लगानी गरेको थियो, निशुल्क रूपले शिक्षा र स्वास्थ्य नेपाली नागरिकलाई उपलब्ध हुने वातावरण बनाइदिएको थियो, जसले यो देशलाई अन्तर्राष्ट्रिय जगतमा स्वतन्त्र राष्ट्रको परिचय स्थापित गराइदिएको थियो, उसको नाममा नाक खुम्च्याउनु पर्ने कारणहरू के छन् त? पञ्चायत तत्कालीन अवस्थाको बाध्यता थियो, त राजा महेन्द्रले त्यो बाध्यता अनुसार पञ्चायत ल्याउनु भयो। वर्तमान समयमा पञ्चायत ठिक होला नहोला, त्यसको चाहिँ राम्रा र नराम्रा पक्षहरूको मूल्याङ्कन गरेर त्यो व्यवस्थाको बारेमा विचार विमर्श आफ्नो ठाउँमा छ। तर पञ्चायतले वर्तमान नेपाली राजनीतिक दलहरू या वर्तमान नेपाली भूगोललाई ठुलो गुण लगाएको हुनाले पञ्चायतको नाममा नाक खुम्च्याउनुपर्छ भन्ने पक्षमा म छैन। र त्यसै गरी राजा महेन्द्रको महेन्द्रलाई सामन्ती भन्ने के भनेर गाली गर्ने मानिसहरूले या कम्युनिस्टहरूले के कुरा विचार गर्नु पऱ्यो भने, जसलाई तपाईँहरू सामन्ती भनिराख्नु भएको छ ऊ चाहिँ फेरि तिमीहरूकै गुरुको चाहिँ आदर्श पात्र थियो क्या। माओले के भनेको छ भने महेन्द्र जस्तो राष्ट्रभक्त भएको मान्छे मैले देखेकै छैन भनेर भनेपछि माओको समकक्षी राजा महेन्द्र दुईजना सँगै बसेर चिया खाएर गफ गर्थे। कुरा बुझ्नु पर्यो नेपालीहरूले, नबुझेरै नबुझाइको अभावमा हामी बाँचिरहेको, बुझाइको अभाव छ क्या। कम्युनिस्टहरूको गुरु माओ, माओको पनि आदर्श पुरुष राजा महेन्द्र, भनेपछि जसलाई तपाईँले गुरु मान्नु भएको छ उसको गुरु त फेरि अरू कोही छ, हो त्यसरी कुरो बुझौँ भन्छु क्या म चाहिँ। अब राप्रपाको कुराकानी गर्नुपर्दा, पछिल्लो समय चाहिँ पार्टीमा अलिकति अनावश्यक मान्छेहरूको प्रवेश गराइयो, जहाँ जस्तो खालको पद प्रतिष्ठा दिनु पर्थ्यो भनेर इङ्गित गर्ने मान्छेहरूले कता कता फेसबुक स्टेटस समाचारैमा पनि अब के होला त भन्ने खालको कुराहरू पनि गर्छन् होइन, के छ तपाईँको यसमा धारणा? यो अब राजनीतिक दल भनेको एउटा महासागर जस्तो हो, यहाँ सबै प्रवृत्तिका मानिसहरू आउँछन्, सबै चरित्रका मानिसहरू आउँछन्, सबै खाले चिन्तन बोकेका मानिसहरू आउँछन्, सबै खाले व्यवहार भएका मानिसहरू आउँछन्। त्यो आवश्यकता पनि हुन्छ, किनभने हरेकलाई हरेक ठाउँमा
परिचालन गर्नुपर्ने हुन्छ, त्यसै अनुसारको चाहिँ काम गर्नुपर्ने हुन्छ। तर अब दलले चाहिँ भनौँ नेतृत्व पङ्क्तिले चाहिँ पार्टीलाई अनुशासित बनाएर लिएर जानुको लागि खासमा जो नेतृत्वमा बसेकाहरू छन् उनीहरूले धेरै कुराहरूमा विचार गर्नुपर्छ। जस्तो म त बारम्बार के भनिरहेको छु, सादा जीवनशैली अप्नाउने विषयमा, सदाचारको विषयमा पार्टी एकदम सचेत हुनै पर्छ। अन्य राजनीतिक दलहरूले बिगारेको यही हो। 10,000 टन औषधिजन्य वनस्पति निर्यात गरेर पनि यो देश कङ्गाल छ। हेर्नुहोस्, त्यो 10,000 टन औषधिजन्य वनस्पतिमा कतिपय वनस्पति कस्ता छन् भन्दाखेरि यहाँबाट कबाडीको भाउमा किनिन्छन्, तर अन्तर्राष्ट्रिय बजारमा पुग्ने बित्तिकै तिनीहरूको मूल्य लाखौँ रुपियाँ पर्छ प्रति किलो। त्यस्तो वनस्पति भएको देशका युवाहरू महिनामा 25-30 हजार कमाउनलाई खाडी पुग्छन्, अनि त्यस पछाडि तिनीहरूले नेपाल पठाएको रेमिटेन्समा यहाँका नेताहरू मोज गर्छन्। यदि राप्रपा पनि त्यही धारमा जान थाल्यो भने अरू राजनीतिक दल र राप्रपा भिन्नता के रह्यो त? यदि त्यो धारमा गयो भने तपाईँ पार्टी छोड्न तयार हुनुहुन्छ? पार्टी छोडिदिने हो, मतलब पार्टीको मोहले गएको होइन नि। यो पार्टीले, मैले अघि भने नि हजुरलाई, यो पार्टीले राष्ट्रिय चिन्तन बोकेको छ, यसको ज्वरो नेपालमा गाडिएको छ, यसले विदेशीलाई सम्मान गरेको छ, तर आफ्ना आदर्श पात्रहरूलाई, आफ्नो देशका विभूतिहरूलाई पूजा गरेको छ। तर योभन्दा अगाडि पनि त चुनावमा पनि गएको, चुनाव हार जित पनि भएको, अब चुनाव पनि आउँदैछ। अनि तत्कालीन राप्रपाको नेतृत्व वर्ग यतिखेर राप्रपामा छैन, त्यस कारणले अहिले राप्रपालाई एउटा छुट के हो त भन्दा, यो निष्कलङ्क पार्टी भएको हुनाले र राष्ट्रिय मुद्दालाई दरोसँग उठाएर हिँडिराखेको हुनाले नेपालमा राष्ट्रभाव उदय गर्ने जिम्मेवारी राप्रपामा छ, नेपाली राष्ट्रवादको जिम्मेवारी राप्रपासँग छ, र नेपाली राष्ट्रवादको चाहिँ ट्रेडमार्क नै राप्रपा बन्न सक्ने सम्भावना यतिखेर छ। यो अन्य राजनीतिक दलको लागि ठुलो धक्का बन्नेवाला छ। जब भोलि हामी वैचारिक सङ्घर्षमा जान्छौँ, वैचारिक सङ्घर्षमा जाँदाखेरि त राष्ट्रवाद र राष्ट्रघातको कित्ता क्लियर गर्नुपर्ने हुन्छ। यदि तिमी राष्ट्रवादी हौ भने तिमीले नेपालको कुन चाहिँ पात्रलाई आफ्नो आदर्श पात्र मानेका छौ त देखाऊ भन्नुपर्ने हुन्छ। तिम्रो कुन चाहिँ नीतिले नेपाललाई अखण्ड राख्न भूमिका खेलिरहेको छ देखाऊ भन्नुपर्ने हुन्छ। तिमीले गरेका व्यवहारहरूले नेपाललाई के फाइदा भयो त देखाऊ भन्नुपर्ने अवस्था आउँछ। ती सबै कुराहरूमा राप्रपा यतिखेरसम्म सुरक्षित छ। हेर्नुहोस्, बितेको 31 वर्ष भन्दा बढी भइसक्यो नेपालमा बहुदल आएको, पञ्चायत फालेर जुन चाहिँ बहुदल आयो यो आएको मात्र 30-32 वर्ष हुन आँट्यो, र यो 30-32 वर्षको दौरानमा नेपालीहरू रोजीरोटीको लागि विदेश जाने परिस्थिति कसले ल्यायो त? यही राजनीतिक दलहरूले ल्याएको होइन। जो सरकारी कल कारखानाहरू थिए त्यो सरकारी कल कारखानाहरू बेच्ने को थियो त? यही राजनीतिक दलहरू थिए। बाहना के गरे चलाउन सकिएन? जुन चिज आज पनि अत्यावश्यक छ त्यही चिज उत्पादन गरिरहेको कारखाना चलाउन सकिएन? सुहाउने विषय त होइन, या भनौँ त्यो विश्वास गर्न सकिने विषय त होइन। हो, त्यही भएर मैले राप्रपालाई भन्न चाहेको कुरो चाहिँ के हो भन्दाखेरि, यदि राप्रपाले सुशासनको विषयमा, सदाचारको विषयमा एकदमै कठोर भएर अगाडि बढेन भने, माथिदेखि तलसम्म यो अनुशासन लागू गराउन सकेन भने राप्रपा र अन्य राजनीतिक दलहरूमा कुनै भिन्नता हुँदैन। तर नेतृत्व चाहिँ सधैँभरि चोखो निष्कलङ्क भएर बस्नु पर्यो। आज नेतृत्वप्रति जुन आकर्षण छ नि, त्यो आकर्षणको कारण नै यही हो। राजेन्द्र लिङ्गदेनको पुरा चित्रभरिमा तपाईँले एउटा धब्बा दाग लगाउँछु भन्दा पनि लगाउने ठाउँ छैन। त यो सदाकाल कायम रहन पर्यो, त्यस कारण नै नेतृत्वप्रति सधैँभरि आकर्षण रहने हो त। हो, त्यही देखेर त्यही सम्भावना छ भनेर नै हामी राप्रपामा गएका हौँ त, होइन अवसरकै खोजी गर्ने हो नि त। यहाँ त तपाईँको चाहिँ अहिले त जता पनि अवसरै अवसरहरू छन्, तर त्यो अवसरहरूले राष्ट्र निर्माण नहुने भयो क्या? त्यो अवसरहरूले राष्ट्रिय समस्याहरू समाधान नहुने भए, त्यो अवसरहरूले यहाँ विदेश गएका युवाहरूलाई देशमै बोलाउने अवस्था सिर्जना नहुने भयो। राप्रपाले जित्यो भने चाहिँ विदेशमा गएका युवालाई देशमा बोलाउन सकिन्छ चुनाव हुने पछाडि नै? राप्रपाले जिते पनि नजिते पनि सरकार चलाउनेले एउटा मात्र निर्णय गरिदिए पुग्छ क्या? कस्तो निर्णय? सरकारी कार्यक्रमहरूमा मासु भात र रक्सी चल्ने छैन, यानि कि कुनै पनि खालको फजुल खर्ची हुने छैन। मिटिङ भत्ताको नाममा फजुल खर्ची हुने छैन, औषधिको नाममा फजुल खर्ची हुने छैन, भ्रमणको नाममा फजुल खर्ची हुने छैन, कपडाको नाममा फजुल खर्ची हुने छैन, कुनै पनि नाममा, स्टेसनरीको नाममा फजुल खर्ची हुने छैन भनेर एउटा निर्णय गर्नुपर्छ। त्यस पछाडि दोस्रो निर्णय गर्नुपर्छ, राष्ट्रिय उत्पादनलाई प्राथमिकता दिने, चाहे जुनसुकै कुरामा होस्, हरेक चिजमा राष्ट्रिय उत्पादनलाई राष्ट्रले प्राथमिकता दिन पऱ्यो। त्यस पछाडि मैले जो अघि वनस्पतिहरूको कुरा गरेको थिएँ, ती लाखौँ मूल्य प्रति केजी पर्ने वनस्पति, त्यो पनि कच्चा पदार्थको भने, मैले यहाँ कबाडीको भाउमा किन्छन् कच्चा पदार्थ, उहाँ लगेर त्यही कच्चा पदार्थ लाखौँ रुपियाँमा बिक्छ,
प्रशोधन भएपछि त्यसको रेट झन् बढ्छ। त्यसबाट फेरि जो विभिन्न वस्तुहरू भन्छ नि कस्मेटिकका या तपाईँको चाहिँ उपचारको लागि औषधिका वस्तु त्यो झन् महँगो बिकिरहेको छ कि। भनेपछि त्यो कच्चा पदार्थलाई नेपालमै प्रशोधन गरिदियो भने नेपालमै प्रति किलो लाखौँ लाख रुपियाँमा बिक्छ हो। त्यस्ता वनस्पतिहरूको यहाँ व्यवसायीकरण गरिदिनु पऱ्यो क्या सरकारले। यो चाहिँ बेच्न पाइनै छैन भनेर त्यसलाई निषेध गर्ने होइन, तस्करीको लागि प्रोत्साहन गर्ने होइन, त्यसलाई व्यवस्थित गरेर व्यवसायीकरण गरिदियो भने तस्करी पनि हट्यो, वनस्पति पनि सुरक्षित भयो, र एउटा युवाले विदेशमा गएर 30-35 हजार रुपियाँको लागि 12 घन्टा खटिनु परेन गर्मीमा, उसले यहीँ आफ्नै देशमा खटेर लाखौँ रुपियाँ कमाउने भयो। हुन यस्ता नीतिहरू ल्याउनु पऱ्यो क्या। त्यति भएपछि यो फेरि कस्तो नीति हो भन्दाखेरि सरकारको एउटा मिटिङको चाहिँ एउटा निर्णयमा भर पर्ने यो चाहिँ नीति हो। हेर्नुहोस्, एउटा निर्णय गर्दै पुग्ने खालको नीति हो क्या। त यसमा न सरकारको धेरै लगानी चाहिन्छ, न यसमा सरकारका विज्ञहरूले टाउको दुखाउनु पर्छ, न यसमा सरकारका मन्त्रीहरूले दिनरात दिमाग खराब गरेर चाहिँ के गर्ने कसो गर्ने भनेर हस्याङ फस्याङ गर्नै पर्दैन, दुविधाग्रस्त हुनै पर्दैन। एउटा मिटिङ बसेर ल यो नीति चाहिँ बनाउने, यो पारित गरे, आजदेखि लागू गर्ने भने सक्यो क्या। यति गर्नु पर्यो, त्यति भएपछि देश बन्छ। त्यसको लागि सायद वर्तमान राजनीतिक दलहरूबाट सम्भव नहुने भएको हुनाले पनि रापरपा नै नेतृत्वमा आउनुपर्ने बाध्यता छ। फेरि पनि रेल चलेर हल्ला खल्ला भइरहेको छ जनकपुर टु जयनगर, यसमा नेपालीलाई फाइदा चाहिँ के हुन्छ? हो, यो एकदम महत्त्वपूर्ण कुरा हो। बेला बेलामा रेलका कुरा उठ्छन् होइन, जस्तो चाइनाबाट काठमाडौँ रेल ल्याउने, इन्डियाबाट काठमाडौँ रेल ल्याउने भन्छन्। अब मेरो चासो चाहिँ के हो भने रेल आउनु उपलब्धि आफ्नो ठाउँमा हो, तर त्यो रेलमा के आउँछ त? रेलमा पर्यटक आउँछन् कि सामान कोचेर ल्याउँछन् त? सामान कोचेर ल्याउने भने हामीलाई कुनै फाइदा छैन, झन् हामी परनिर्भर हुन्छौँ। ती रेलहरूमा पर्यटक कोचिएर आउँछन् भने चाहिँ हामीलाई उपलब्धि हुन्छ। जस्तो जनकपुर आउने रेलमा जानकी मन्दिर भ्रमण गर्नको लागि मात्रै दैनिक 1000 जना इन्डियनहरू आइदियो भने त त्यहाँ त फालाफाल हुने भयो नि त, धार्मिक पर्यटन फर्स्ट आउने भयो। त्यहाँसम्म आइसकेको धार्मिक पर्यटक फेरि पशुपतिनाथ दर्शन गर्छ भने यहाँसम्म आउने भयो। हो, यसरी नै यदि ती ट्रेनहरूमा धार्मिक पर्यटकहरू आउँछन् भने हाम्रो लागि उपलब्धि हुन्छ। होइन आलु प्याजै ल्याउने हो, कपडै ल्याउने हो, धान चामलै ल्याउने हो, खसी बोका नै ल्याउने हो, फलफुल नै ल्याउने हो, तरकारी नै ल्याउने हो भने त यहाँको किसान त बिचरा मर्ने भयो त्यस पछाडि। यत्तिकै ढाड सेकिरहेको छ अहिले, त्यसले त झन् ढाड सेक्ने भयो। त्यो रेलमा आउँछ के भन्ने कुरो चाहिँ प्रधान कुरो। आलु प्याज भन्दा पनि धार्मिक पर्यटक आए हो नि। जस्तो अहिले तपाईँको हेर्नु सिमानाका किसानहरूको कति मर्कामा छन् भने बिचरा तरकारी खेती गर्छन् बजार पाउँदैनन्, फलफुल खेती गर्छन् बजार पाउँदैनन्, अन्य फार्मिङ गरिरहेका छन् जस्तो पशुपक्षी पालन गरिरहेछ बजार पाउँदैन। किन पाउँदैन त भन्दा उसले उत्पादन गरेको वस्तुको भन्दा सस्तो रेटमा इन्डियाबाट आइरहेछ। व्यापारीहरूको कुरा गर्ने हो भने पनि त सिमाना नजिकै भएको त उतापट्टि जाने, यतापट्टि ल्याउने व्यापारीलाई पनि गाह्रो छ नि। त्यही त, त्यो समस्या व्यापारी भन्दा नि किसानलाई समस्या भइरहेछ। नेपाली किसानले आलु फलाएर 20 रुपियाँ किलो बेच्दा पनि उसलाई नाफा छैन, तर त्यही आलु नेपाली व्यापारीले पारिपट्टि 10 रुपियाँ किलो पायो भने त उसलाई त मलाई 10 रुपियाँ नाफा आउँदैछ भने उताबाट ल्याउँछ नि त, मारमा पर्ने त नेपाली किसान होइन। अब त्यसमाथि पनि ट्रेनमै आलु प्याज आउनु थाल्यो भने त अब नेपाली किसानले त किन आलु लाउने त त्यस पछाडि? उसको त लगानी त छोडिदिनुहोस्, उसले त बिचरा त्यहाँ त्यो माटोको पनि आफ्नो पसिना एक थोपा पसिनाको पनि परिश्रमको मूल्य नपाउने अवस्था आउँछ क्या। तर हामीले त्यही भएर यो चाहिँ विकासको मोडेलको कुरा गरिराख्दाखेरि अन्तर्राष्ट्रिय सम्बन्ध विस्तार खास गरेर कनेक्टिभिटीको जुन हामी यातायातबाट कनेक्टिभिटीको कुरा गर्दैछौँ, त्यो कनेक्टिभिटीको कुरो गरिराख्दाखेरि त्यसबाट हामीलाई आर्थिक लाभ कति हुँदैछ त त्यो मूल्याङ्कन गर्नै पर्छ। होइन भने आज रेल देखाएर भोलि यहाँ चाहिँ यो भने आर्थिक मार नपरोस्, भोलि झन् बढी आत्मनिर्भर हुनुपर्ने परनिर्भर हुनुपर्ने अवस्था नआओस्, त्यसमा चाहिँ सचेत हुनुपर्छ। त्यही भएर कामना के गरौँ भने जयनगर टु जनकपुर रेलमा अत्यधिक मात्रामा पर्यटकहरू नेपाल ओहिरिने छन्, र ती पर्यटकहरूले भारु ल्याएर नेपालमा खर्च गर्नेछन्, त्यो कामना गरौँ। पक्कै पनि हामी कामना मात्रै गर्न सक्छौँ। धन्यवाद यहाँको महत्त्वपूर्ण समय अनि कुराकानीको लागि। यहाँलाई पनि धेरै धेरै धन्यवाद। जय शम्भु।